हरेक क्षेत्र में मेल मिलाप को आवश्यकता चलते मेल मिलाप को समय को माग भएको छ। मेल मिलाप कतिपय मेल मिलाप में कतिपय सबल पक्ष इसको स्वीकार योग्यता का कारण बने आपको असमझदारी र विवाद मेल मिलाप को माध्यम समाधान करना समय श्रम र साधन को नोक्सानी होने अवस्था आउँदैन। आफूले रोजेको पक्षबाट आफ्नो विवाद समाधान गर्न सकिन्छ। मेल मिलापको माध्यमबाट छिटो छरितो र सरल प्रक्रियाबाट विवादको समाधान गर्न र विवाद समाधानको प्रक्रियालाई कम खर्चिलो बनाई न्यायमा सर्वसाधारणको पहुँच वृद्धि गराउने समेत उद्देश्यले मेल मिलाप सम्बन्धी ऐन 2068 तर्जुमा भई मिति 2071-1 कार्यान्वयनमा छ। पक्षहरूले मेल मिलाप कर्ताको सहयोगमा विवाद वा मुद्दाको निरूपण गर्न अपनाइने प्रक्रिया नै मेल मिलाप हो। विद्यमान मेल मिलाप सम्बन्धी ऐन 2068 को तथा 26(1)(6)ले समेत मेल मिलाप परिषदमा उद्योग वाणिज्य क्षेत्रमा कार्यरत संस्थाका प्रतिनिधिहरूको प्रतिनिधित्व सुनिश्चित गरेको छ र हामीले यसको अभ्यास प्रारम्भ गरिसकेका छौँ। कसरी मिडिएट गर्न सकिन्छ भन्ने कुरा उठाउँदै गरेको थियो र व्यवसायी वर्गले पनि यो कुरा उठाउँदा सर्वोच्च अदालतले चाहिँ एउटा मेल मिलाप परिषद जसले गर्दाखेरि चाहिँ व्यवसायी व्यवसायीको बिचमा उद्यमी उद्यमीको बिचमा चाहिँ कसरी एउटा मिडिएट गरेर चाहिँ त्यो प्रब्लम सल्भ गर्न सक्छ भन्ने उद्देश्यले जुन एउटा मिडिएसन काउन्सिल आजभन्दा केही वर्ष अगाडि सर्वोच्चले सुरु गरेको थियो त्यो एउटा एकदमै राम्रो रूपमा उद्योग वाणिज्य महासङ्घले लिएको छ र यसमा उद्योग वाणिज्य महासङ्घको पनि एउटा प्रतिनिधित्व राख्ने जुन एउटा प्रावधान छ त्यसको लागि सम्पूर्ण उद्योग व्यवसायको तर्फबाट र निजी क्षेत्रको तर्फबाट उद्योग वाणिज्य महासङ्घको तर्फबाट म सर्वोच्च अदालत र सम्पूर्ण यसमा सल्लाह दिने व्यक्तिहरूलाई चाहिँ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।